माननीय
मुंशी भर पांच किलो मिले बाजू आ गो बाटो को बुरा रास्ता जी वाले धेरे ही पूरा आ गो भयो भन्ने छ म आज सत्य कुरा राख्छु यहाँ मु धर्ममा आस्था राख्ने मान्छे म गुरुबाको सेवा गर्छु मन्दिरको सेवा गर्छु चर्चको सेवा गर्छु मस्जिदको सेवा गर्छु म अजमेरमा पुग्छु म सबै धर्म मान्छु म सबै धर्मको सत्य कुरा राख्छु मैले जब पार्टी अध्यक्ष स्टेपका 2017-18 भेट भयो त्यति बेला उहाँलाई हाम्रो टोलीले कोपीबारीको बाटो नै हामीले चलाएको थियो एसकेएम सरकार सत्यमा आएन एसकेएम सरकार सत्यमा आयो कोपीबारीको बाटो बनिएन 5 सालमा अस्ति मैले कम्युनिकेसन गरेर बाहिर निस्केपछि भनेको थियो जो जो चाहिँ किन उठाइरहेको पूजा गर्नुभयो भन्दा हप्ता आज दुई दिन गर्यो अहिले त जो जो चल्नु छैन हप्ता लिएर गयो यसरी नगरिदियोस् त्यहाँनिर धारा थियो हाम्रो पानी खाने धारा थियो त्यो धारा फेरि बन्द गर्ने धारा पनि फुट्यो गाउँको धारा भनेपछि सोचिदिनुहोस् त्यो धाराले कति काम लाग्थ्यो होला अगाडिपट्टि क्वार्टर छ देख्नुहोस् त आँखाले क्वार्टर चाहिँ लतौडी गरेर त्यहाँ खाली लगाएर डोजर कहाँ लाने हरियो कहाँ लाने सानो हाम्रो गाउँलेलाई छल गरेको नगर्नुहोस् न बाटो छैन छैन भने चाहिँ छैन भन्नु पर्यो मैले मैले डोर टु डोर गरेर हिँडेको हिँडेको छु वाट कभर गर्नु सकेको छैन बाटो बाटो अहिले सक्थ्यो भने आठवटाबाट अझै कभर गर्नु छ प्रेसिडेन्ट छ दुई दिन मात्रै तिन दिन मात्रै छ तर म पनि हिँड्छु म हरेक घरमा पञ्चायती राजको 129 सेक्सनलाई ओमिट गरेर इन्डिपेन्डेन्ट बनाएको हो पञ्चायत स्वतन्त्र गरेर स्वतन्त्र बसिदिनुहोस् कसैले फेरि अहिले स्वतन्त्रै देख्दैन के हो र त्यसले गर्दा म माननीय पञ्चायत दललाई भन्न चाहन्छु हामी तपाईँ हामी अगाडि मिलेर काम गर्नुपर्छ र अब हाम्रो गाउँलेलाई म यो कुरा राख्न चाहन्छु यो सहुलियतको यहाँ म पार्टी प्रेसिडेन्टलाई पनि राख्न चाहन्छु यो सहुलियतको जुन चाहिँ कुरा छ त्यसले गर्दा हाम्रो गाउँलेलाई पुरा खुट्टा बाँधेर अल्झाएर यो प्रजातन्त्रमा यो सहुलियतले चाहिँ सहुलियत चाहिँ एकदमै एउटा गाउँलेको एउटा एउटा सहयोग होस् एकदमै एउटा उहाँहरूलाई सहायता होस् भनेर सोचेर बनाएको कुरा हो तर यसलाई मिसयुज गरेर आफ्नै गोजीबाट दिएको जस्तो गरेर मैले च्यानल हालेको छु काहीँ जालाफ्ट मैले घर हालिदिएको छु काहीँ रोड लाफ्ट यो सिस्टमलाई राख्नुपर्छ होला र हामीले हाम्रो गाउँलेको हाम्रो 23 तारिकको आमा बाउलाई म यहाँबाट म पार्टी अध्यक्षको अनुमति लिँदै यो कुरा राख्न चाहन्छु आउँदो दिनमा तपाईँहरूले विजय गरिदिनुहोस्
र यो 2340 निर्वाचन क्षेत्रमा अब सहुलियत भएर जरुरतको हिसाबले काम गरिन्छ। आज च्यादर सुन्दैछ हाम्रो गाउँलेको सहुलियत 3 साल बादमा हामीले कस्तो हुन्छ हुँदैन। च्यादर सुन्दैछ भने 2 दिन चेन्ज हुन्छ, यो मेरो वादा हो। उहाँले भन्नुहुँदै थियो हाम्रो एसकेएमका क्यान्डिडेटले भन्नुहुँदै थियो 21 वार्ड 2 म्युनिसिपल, अब म 21 वार्ड र 2 म्युनिसिपल छोड्न चाहन्छु। हाम्रो स्यारी पार्टी हाम्रो आदरणीय पार्टी अध्यक्ष साहबलाई भन्न चाहन्छु, स्यारी 21 वार्ड छ, 2 म्युनिसिपल वार्ड छ, चयन गरेर तातै चाहिँ र यसमा जिटियु 1 हेऱ्यो भने रोड रङ्गीतको अघि मैले कुरा राखिहालेँ, 18 सेङ्सन भएको काटिहाल्यो, अहिलेसम्म छैन रोड। हामी अस्ति यहाँ घुम्नु गए त्यहाँ पनि छैन। भिरपुना भन्ने छ जग्गा जहाँ डिसिलिङको मुनि छ, यो पनि 2018 सेङ्सन भएको, एसपिएफ वेमै सेङ्सन भएको। हामीले काम गरिदिन्छ भनेर हामीले कति सकायो एसकेएम हाम्रो निवासहरूलाई सघाए समर्थन दियो सघाए यो कामको लागि पनि दिएको त हो। त्यो बिरकुनाको रोडमा छैन, बाटो छैन। 104 सालको बाबा बित्नु भयो, उहाँको ठुलो सपना थियो, उहाँको ठुलो सपना थियो कि बाटो ल्याऊ है छोरा बाटो ल्याऊ। हामीले 2018 उहाँलाई वचन पनि दिएको थियो बाबा बाटो आउँछ, हामीले एनओसीहरू सबै मिलायो भनेर। तर 2019-24 मेरो हात बाँधेर राख्यो, बाँधेर राख्यो र जसलाई आशा गरे त्यो उहाँले पुर्याउन सकेन, गर्नु भएन। त्यसरी नै फेवाथाङ भन्छ त्यो जिटियुमा, त्यहाँ हिजो हामी गयो उकालो चढ्दा एकजना साथी त झनै लड्यो। त्यसरी नै याखालाखा भन्छ, याखालाखामा पनि रोड छैन, अब मलाई कतिवटा त्यसको लगाएर चाहिँ हेर्नु पर्यो। आँखा खोलेर हेर्नु भन्छ मान्छे हो भने सर मेरो आँखा त कमजोर छ, त्यसमा चेस्मा पनि लगाएर हेर्दैछु। तपाईँको खोपी बारेको पनि कुरा राखिहाले, कोपीबारीपट्टि पनि छैन, सापकोटीपट्टि पनि छैन, लकम्पा पनि छैन, जर्ता पनि छैन, लप्सीकोटे भन्ने छ, लप्सीकोटेमा पनि बाटो छैन, लोअर स्यारी पनि छैन। तपाईँको अर्को जिटिओले सडकको रोड 8 बनाएको, अब कहिले सक्छ बाटो छैन, 2 किलोमिटर रोड 8 भयो। गाउँले भन्दैछ अब यो त हामीले बारीको रोप्नुपर्छ। यस्तो छ है हाम्रो हालत। याली भन्ने जग्गा छ सर, यो फरेस्टको अन्डरमा छ याली, पानी रोड छैन, त्यहाँनिर बसोबास गर्नेलाई बहुत पिर छ। र त्यसरी सोके च्याङथाङ पालो यहाँमा छैन रोड, अब सत्य कुरो राख्नु पऱ्यो। निमथाङको रोड झारै झार पलाइसक्यो, केही पनि छैन निमथाङको पालो जाने, त्यहाँनिर धेरै यो छ, केही पनि छैन। अब म कन्सिलर वार्ड आउनु चाहन्छु च्यानवारीको, च्यानवारीको रोड गोस्थान डाँडादेखि मुनि कसले देख्नु भएको छ यहाँ हाम्रो आमाबाबालाई, यहाँ हाम्रो बेन्टो बोर्डिङ देख्नु भएको होला, छङ्गु जाँदा त्यही बाटो हो, कस्तो कस्तो खालको बाटो छ होला। त्यो बाटोलाई हेर्दाले हाम्रो सिक्किमको पनि कस्तो उहाँहरू टुरिस्टहरूले नजरिरहेको छ त्यो बाटोलाई। तपाईँको नजरिया मात्रै होइन, हाम्रो च्यानबारीको जग्गा, हाम्रो आमाबाबाहरूले दुःख गरेर बनाएको घरहरू, हरेक घरहरू चट्किरहेछ। त्यो क्याचमेन्ट एरिया, त्यो डल्लै, त्यो पार्किङदेखि माथि जति पनि घर छ त्यो चट्किरहेछ। माथि आइएस होटेल छ, त्यो पनि चट्किरहेछ।
त्यो स्टेज डल्लै चर्किरहेछ र यो चर्किरहेछ। तातेन्छेन भन्ने जग्गा छ, तातेन्छेनमा म पनि बस्ने गर्छु। ल्यान्डस्लाइड एरिया हो, लुङसिगा भन्ने जग्गा छ, त्यहाँ पहिरो चल्दैछ। तपाईँको पाइपवाला भन्छ त्यहाँनिर पहिरो चल्दैछ। एसडिएफका 19 क्यान्डिडेट कारवाङ्गी भोटियाको घरदेखि मुनि पहिरो गइरहेछ। लक्ष्युपट्टि पहिरो चलिरहेछ। हाम्रो गाउँ सेफ छैन। प्रश्न गर्नु चाहन्छु, यो 5 साल बितेको 5 सालमा ल्यान्ड रेभिन्यू एन्ड डिजास्टर म्यानेजमेन्टको मन्त्री को थियो? हाम्रो पहिरोलाई किन बाँध्नु भएन? पहिरोको पहिरोलाई किन लाग्नु भयो? म उहाँलाई सोध्नु चाहन्छु। यहाँ समयको आएछ, तर धेरै कुरा थियो। हाम्रो सियारीमा म यहाँनिर राख्न चाहन्छु हाम्रो पार्टी अध्यक्षलाई। पानीको धेरै समस्या छ। पानी तपाईँको लप्सीबोटे मिडल सियारी, तपाईँको वार्ड नम्बर 2 लोअर सियारी इस्ट, लोअर सियारी फकालमा छैन, पानी छैन। कस्तो साह्रो लागेको छ उनीहरूलाई, पानी छैन। रङ्गेत भन्छ किनेर, पानी छैन। छङ्गेमा छैन, छङ्गेमा तपाईँ स्कुल जानु सबसे ठुलो इक्जाम के छ? त्यहाँ साह्रो छ। डिसिलिङ एरियामा पानी छैन, डोरकमा पानी छैन, गान्तोक भन्ने जग्गामा पानी छैन। यस्तो थुप्रो जग्गा छ, सडक छ, बिपिए छ, पानीको हाका छ। यो कुराहरू हाम्रो गाउँले कति साल सहनु? अझै सहनु आमा बाबु। म बिन्ती चलाउन चाहन्छु, अब नसहौँ हामी। हाम्रो धेरै कुरा छ, तर म यहाँ अब यहाँ समयले गर्दाले कुरा राख्नु धेरै छोटकरी मिलाउन राख्न चाहन्छु। र म हाम्रो इस्युजहरू छ, जो चाहिँ 44 सालदेखि हाम्रो इस्यु सल्भ भएको छैन। यो म हाम्रो सामान्य पार्टी अध्यक्षलाई यो एकदमै गहिरोसँग लिइदियोस् भनेर बिन्ती चलाउन चाहन्छु। सर म यो इस्यु राख्न चाहन्छु हाम्रो स्यारीको, किनभने यो इस्युसँग हाम्रो स्यारीले 44 साल भइसक्यो। डिस्प्लेस फ्यामिली छ 139 जना, जसको जमिन भुसुक पाम नामो नाइतामबाट आर्मीले आर्मीको डिफेन्स पर्पोजमा उहाँहरूले जमिन लानुभयो, झन्डै 300 एकर जस्तो लानुभयो हाम्रो गाउँलेको जमिन। र उहाँहरूलाई त्यति बेलाको सरकारले 1978मा सरको सरकार थियो होला, त्यति बेला उहाँले पाङथाङ लिन्धोकमा जमिन दिनुभयो, आसाम तारिसासँग दिनुभयो, आसाम उत्तरमा दिनुभयो, लिज एग्रिमेन्ट ल्यान्ड रेभिन्यू डिपार्टले गर्नुभयो। र यो ल्यान्ड रेभिन्यू डिपार्टले लेख्नु भएको छ लिजमा कि 5 सालभित्र तपाईँको नानीहरूलाई ट्रान्सफर हुन्छ, हेरिटेटरी राइट्स हुन्छ भनेर गाउँलेलाई भन्नुभएको थियो। गाउँले पनि खुसी भयो, आफ्नो आफ्नो एउटा 2 एकर आधा जमिन पायो। कतिको त 9 एकर गएको थियो, तरै गाउँले 2 एकर आधा पायो, ठिकै छ भन्ने भयो। तर 5 साल बादमा फेरि जनताले उहाँहरूलाई दिएन, र उहाँहरूको सङ्घर्ष अहिलेसम्म चलिरहेछ। उहाँहरूको नानीहरूलाई जमिन ट्रान्सफर गर्नु सकेको छैन। उहाँहरू कतिजना बितेर जानुभयो, कतिजना प्यारालाइसिस भएर बसिरहनु भएको छ। उहाँहरूको आँसुको प्रार्थना छ सर कि यो जमिन उहाँहरूलाई
पाउ भनेर यो 44 इयर्स भइसक्यो र हामीले अस्ति गएको समयमा मैले गएको समयमा यसमा फरेस्ट डिपार्टमेन्टलाई रिक्वेस्ट गरेर हाम्रो एउटा त्यति बेला हाम्रो सिएम साहबलाई रिक्वेस्ट गरेर कमिटीसम्म बनियो कमिटी बनिएर यो फरेस्टको एउटा सर्वे पनि भयो डिमार्केसन पनि भयो तर ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट फेरि अड्की बस्यो र ल्यान्ड रेभेन्यू डिपार्टमेन्टले 3 महिनामा रिपोर्ट दिनु थियो दिएन र यो ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट मन्त्री को रोक्यो फेरि भन्दा आफ्नै क्षेत्रको एमएलए साहब र ल्यान्ड रेभेन्यू मिनिस्टर कुङ्गारुमा साथ थियो यो इस्यु पनि उहाँले सेटल गरिदिनु भएन र यो गम्भीर इस्यु छ सर जस्टिस अवेटेड फर 44 इयर्स यो एउटा एकदम गहिरो कुरा छ साथमा हाम्रो यालीको यालीमा टेङ्गेदारहरू बस्ने गर्छ याली फरेस्ट एरियामा छ र टेङ्गेदारहरूलाई 1/2 एकर जमिन दिएको छ तर उहाँहरूको नाममा यो भएको छैन उहाँहरूको पनि एउटा फाइल प्रोसेस गरेर अल टेङ्गेदारको 176 प्रोसेस गरेको छ तर यो अहिलेसम्म हुनु सकेको छैन सरलाई यो पनि म चढाउन चाहन्छु त्यसरी नै स्विच यार्ड लाग्यापमा बस्छ हाम्रो गाउँलेहरू पहिलादेखि बसोबासो गरेको ग्रेटको टाइममा थियो भन्छ कतिजना त्यति बेलादेखि त्यहाँ बसोबासो गरेको र उहाँहरूलाई पनि न्याय भएको छैन उहाँहरूलाई जहिले पनि इभिक्सन नोटिसहरूको डर देखाएको छ यो पनि रेगुलराइज हुनुपर्छ भनेर म राख्न चाहन्छु यो हजुरको अगाडि र म ज्यादा समय लिन चाहन्न धेरै कुरा थियो इम्प्लोइमेन्टको कुरा हाम्रो सियालीमा एकदमै लोएस्ट इम्प्लोइमेन्ट भयो म अहिले डोर टु डोर घुम्दाखेरि हल्ला त धेरै छ एसकेएम पार्टीले गाउँ पुरा नोक्री पार्यो भनेर अरू क्षेत्रमा हो होला तर सियालीमा धेरै युवाहरूलाई काम पाएको छैन र 700-800 अरू क्षेत्रले पायो नोकरी तर सारी हाम्रो सारीले पायो 198 मात्रै त्यसमा 60 मैले नै पुस गरेको थिएँ र नोक्सान भयो 500 जस्तो नोकरी नोक्सान भयो त्यो कसले गर्दा भन्दाले क्षेत्र विधायक सुतेलले गर्दा उहाँ कहाँ हुन्छ युवा कता छ त्यसले गर्दाले हाम्रो धेरै नोक्सान भयो इम्प्लोइमेन्टमा र त्यसरी नै हाम्रो सियालीमा स्पोर्ट्सको क्षेत्रमा त्यत्रो ग्राउन्ड छ कुनै ग्राउन्ड पनि बन्दैन म प्रश्न गर्न चाहन्छु यो 5 सालमा स्पोर्ट्स मिनिस्टर को थियो कुनै ग्राउन्ड बनियो घाँस ग्राउन्ड बनियो बन्दैन कहाँ कुनै बनेको छैन त्यसले गर्दाले म बिन्ती चढाउन चाहन्छु आमा बाबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई बिन्ती चढाउन चाहन्छु हामीले साथ दियौँ एसकेएम पार्टीले साथ दियौँ कुङ्गालीमा साहबले साथ दियौँ एउटा परिवर्तन हुन्छ भनेर साथ दियौँ तर अहिले म साथ छोडेर आएको छु किन आएको भन्दाले सियाली बनाउनु लागि आएको सियालीको आमा बाउको दुःख आमा बाउको दुःखलाई अँगालेर मुटुमा राखेर हिँडिरहेछु र म सियालीको सेवा गर्नु पाऊँ भनेर अगाडि बढिरहेछु र हामी यस्तो खालके छल हामीसँग भएको छ हामीसँग छल कस्तो भयो भने चाहिँ परिवर्तनको नाममा करप्सन हेभी भयो अहिले म एउटा कुरा मात्रै राख्न चाहन्छु त्यहाँदेखि म बिदा लिन चाहन्छु परिवर्तनको नाममा हाम्रो कम्युनिटी हल पाँच चेम्बर हरायो कस्तो खालको परिवर्तन भयो
हाम्रो हल छैन आज पूर्वा झाको साथको टाइममा उहाँ माननीय हाम्रो क्षेत्र विधायक हुँदाले उहाँले सोसल वेलफेयरदेखि 1 करोडको एउटा सेङ्सन गरेर उहाँले एउटा कम्युनिटी हल निर्माण गर्नुभएको थियो प्यालेसबाट एनओसी लिएर बहुत कष्ट गरेर उहाँले एउटा निर्माण गर्नुभयो तर यो 5 सालमा हाम्रो कम्युनिटी हल मन्त्री साहब किन्यो र त्यसले गर्दाले हाम्रो आजको दिनमा कम्युनिटी हल पनि छैन यसरी करप्ट उहाँको नीति करप्सन हाई देख्दाले मलाई मन लागेन र म फेरि फर्केर एसकेएफ पार्टीमा आएको छु एउटा 25 सालको नेतृत्व जुन चाहिँ सिक्किमले शान्ति पाएको थियो र म पहिला जब म एसकेएफमा जोइन गर्दा पनि म एउटा धर्म मान्ने छुटो सुन बनाउनु भयो भनेर धेरै धेरै धन्यवाद छ हाम्रो अध्यक्ष साहबलाई धेरै धेरै धन्यवाद छ र ठुलो दाबी लगाइदिउँ चारदम गर्नुभयो तपाईँको हस्पिटललाई मासिसको डिब्बा भनौँ या जे भनौँ त्यत्रो ठुलो बनाएकै त हो बनाएको न बनाएको भन्नुभयो र त्यसले गर्दाखेरि म फर्केर आएको छु पार्टीमा शुद्ध काम गर्नु जबसम्म एसकेएममा चाहिँ मैले बहुत शुद्ध काम गरेँ पार्टीलाई साथ दिएँ तर जब क्षेत्रको कुरा आउँदाखेरि मन मानेन क्षेत्रको आमाबाउको आँसु म हेर्न सक्दिनँ सक्दिनँ मेरो प्यारो आदरणीय हाम्रो स्याली क्षेत्रका आमाबाउ दाजुभाइ दिदीबहिनीको दुःख हेर्न सक्दिनँ म दुःखमा साथ दिन्छु तपाईँहरूले मलाई एकपल्ट साथ दिनुहोस् त्यति भन्नु म बिदा लिन चाहन्छु।